welcome to my channel. As a man, Yuval Noah Harari, lekhnu bhayeko book 21 lessons for the 21st century. Here I say this. As a Anmol Ramma bhayera, yo book ko barema ke kura gani gardai chhau. Anmol. Hello. Lo. Yo book ko barema review garne ho ta. Basera garum na. Ho. Lo. Basera garnu. Lessons for the 21st century भन्ने बुक चाहिँ युवल नोआ हरारीले लेख्नु भएको बुक हो र उहाँले चाहिँ यो भन्दा अगाडि होमो सेपियन्स र होमो ड्यूस भन्ने बुक पनि लेख्नु भएको छ त्यो दुईटा बुकहरू पढेपछि अनि यो थर्डमा लेख्नु भएको बुक हो यो अलि अगाडि उहाँले लेख्नु भएको बुक भए पनि अहिले यो 2020 मा आएर चाहिँ हामीलाई अझ बढी रिलेटेबल लाग्छ अनि यसको चाहिँ 5 वटा पार्ट छ अनि त्यसमा 21 वटा लेसन छन् सबै लेसन एकदम चित्त बुझ्ने खालको छ पढ्दै जाँदा एकदम चित्ता बुझ्छ हामीलाई अनि अनि अब यसको लेसन फाइभवटा लेसन छ है फाइभवटा यसको फेरिदिनु फर्स्ट लेसन यसभित्र कन्टेन्ट के छ भन्दाखेरि फर्स्ट पार्टमा लेसन्स भन्दा पनि पार्टमा डिभाइड गरेर अनि त्यो पार्टलाई पनि फर्दर लेसन्समा डिभाइड गरेको छ फर्स्ट पार्ट पार्ट वानमा चाहिँ टेक्नोलोजिकल च्यालेन्जको कुराहरू गरिएको छ अनि त्यसमा भनेको चाहिँ जस्तै यो आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङले कसरी ह्युमन जब्सलाई रिप्लेस गर्छ भन्ने कुरा गरेको छ राइटरले के भन्छन् भन्दाखेरि अबको जेनेरेसन अबको फ्युचरिस्टिक वर्ल्डमा चाहिँ जोसँग डाटा हुन्छ नि त्यसले रुल गर्छ भनेको छ क्या त डाटा तपाईँको जेसुकै पनि हुनसक्छ अहिले अब डाटा लिक हुने जस्तै तपाईँको नेम एड्रेस इमेल एड्रेस मात्रै भयो भने पनि त्यसलाई विभिन्न कुराहरूमा युज गर्न सकिन्छ क्या जोसँग डाटा छ जोसँग त्यो इन्फर्मेसन छ तपाईँको बारे सानोभन्दा सानो इन्फर्मेसनले पनि त्यसले ठुलो त्यो नै गड हुन्छ भन्न उनले भनेका छन् क्या यो लेसन उनको यो बुकमा यो पार्टमा अनि अर्को कुरा के छ भन्दाखेरि यो एआई र अब त्यो कलेक्टेड डाटा चाहिँ उनीहरूको आर्टिफिसियल इन्टेलिजेन्समा युज हुन्छ अनि मेसिन लर्निङमा युज भएपछि अबको कुराहरू चाहिँ ठ्याक्क ह्युमनलाई नै रिप्लेस गर्ने गरे क्या अब मार्केटिङमा अथवा कमर्सियल फिल्डहरूमा चाहिँ अब ह्युमनहरू जा गइरहनु परेन सबै कुरा कम्प्युटरले गर्ने भयो भास्ट नेटवर्क छ त्यसले गर्ने भयो भन्ने कुराहरू छ अनि अब फ्युचरको वर्ल्डमा ह्युमनको लेबर ह्युमनको इम्पोर्टेन्स नै घट्छ स्किल्स जब अपर्च्युनिटी पाउँदैन किनकि सबै कुरा त कम्प्युटरले रिप्लेस गर्छ भन्दाखेरि जस्तो अब हामीले अब कोही मान्छेको के हेरिन्छ भने नलेज र उसको एक्सपिरियन्स हेरिन्छ नि त अब नलेज त कम्प्युटरसँग त ह्युमनभन्दा धेरै नलेज अलरेडी छ होइन अनि एक्सपिरियन्स पनि त त्यहाँ हामीले 10 जनाको त्यो डाटा हाल्यौँ भने त त्यो एक्सपिरियन्स भास्ट एक्सपिरियन्स त्यही भएर पनि फ्युचरमा उनले के भनेको छन् जब चाहिँ सिर्फ तपाईँले कम्प्युटरसँग रिलेटेड प्रोग्रामिङसँग रिलेटेड मात्रै हुन्छ अरू जबहरू रिप्लेस होला नि कि भन्ने चाहिँ उनले फर्स्ट लेसन्समा गरेको छ जस्तै अब त्यो इन्डस्ट्रीहरूले त लेबरहरूलाई रिप्लेस गर्यो नि त हाम्रो फिजिकल जुन थियो अब यसको लागि के गर्नुपर्छ गभर्मेन्टले के गर्न सक्छ अहिलेदेखि नै कति कन्ट्रीहरूमा त त्यो सुरु भइसक्यो भन्ने खालको गभर्मेन्ट भनेर त सेकेन्ड लेसन नै गभर्मेन्टसँग त्यो सेकेन्ड लेसन त द पोलिटिकल च्यालेन्ज छ यसमा कम्युनिटीको कुराहरू छ अनि सिभिलाइजेसनको कुरा छ पोलिटिक्स के कस्तो छ त पहिला हाम्रो कस्तो सिस्टम थियो यो पोलिटिकल सिस्टम त्यो हट्यो अहिले हाम्रो कस्तो आयो भोटिङ सिस्टमहरू आयो अब पछि फ्युचरमा कस्तो हुनसक्छ र त्यसले कस्तो असर पार्छ भन्ने खालका कुरा छ अनि यसको यो टपिक लेख्ने तरिकाहरू पनि एकदम राम्रो छ टपिक अनि सानो एक लाइन त्यस्तो लेखेको छ जस्तै कम्युनिटी छ त्यसमा ह्युमन ह्याभ बडिज लेखेको छ अनि त्यस्तो छ अनि नेसनलिजम भन्नेमा ग्लोबल प्रब्लम्स निड ग्लोबल एन्सर्स छ त्यस्तो खालको छ अनि पार्ट टूमै होइन त त्यो ग्लोबल वार्मिङहरूको बारेमा पनि कुरा गरेको छ बारेमा कुरा गरेको छ कसरी त्यस्तो भयो अब त्यो के भइरहेछ अहिले पछि के हुन्छ त्यसको लागि हामीले के गर्ने भन्ने खालको त्यो कलेक्टिभ वर्क अनि अब यो प्रब्लम चाहिँ जस्तै ग्लोबल वार्मिङ प्रब्लम चाहिँ एउटा पार्टिकुलर नेसनको अथवा कम्युनिटीको हुन सक्दैन यो अब ग्लोबल्ली सोच्नुपर्छ कलेक्टिभ वर्क गर्नुपर्छ भन्ने कुराहरू पार्ट टूमा छ होला जस्तै अब अनि त्यही अब सिभिलाइजेसनको कुरा भयो अनि हाम्रो यो रिलिजन अब अहिले त हाम्रो डिस्क्रिमिनेसनहरू छ पछि अब रिलिजनै हट्छ या के हुन्छ भन्ने खालको कुराहरू पनि छ त्यो पनि हो अनि त्यो प्रब्लम्सहरू चाहिँ ग्लोबल्ली सोच्नुपर्छ जस्तै एसियाले र युरोपले एउटा ग्लोबल वार्मिङको बारेमा क्लाइमेट चेन्जको बारेमा गरे पनि अमेरिकाले मानेन भने त त्यो पुरै इन्टायर ग्लोबललाई नै एफेक्ट गर्छ नि त त्यो एउटा कन्ट्री त्यो सबै ग्लोबल्ली सोच्नुपर्छ भन्ने कुराहरू गरिएको छ अब थर्ड लेसनमा त्यो वार टेरोरिजमको कुराहरू छ ए ए वार टेरोरिजम ए
उनले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ टेरोरिज्मलाई नि जसरी देखाउँछ नि मिडियाहरूले अथवा नेसन्सहरूले जसरी लिएको छ, टेरोरिस्टहरूको मेन एम भनेकै प्यानिकवाला सिचुएसन्स गराउनुपर्छ भन्ने हुन्छ क्या। अनि त्यसैले जति मिडियाले पब्लिसिटी गर्छ अनि जति त्यसको प्रचार हुन्छ त्यही अनुसार मान्छे पनि प्यानिक हुन्छ। टेरोरिज्म त हामीले उनीहरूको काम गरिदिइरहेको छौँ क्या, हामीले मिडियाबाट देखाइरहेको छौँ यस्तो ब्लास्ट हो। एउटा भयो भने अलिकति सानो घटना भयो भने पनि एक्जागरेट कति गरेको हुन्छ त्यो इन्डियन न्युज च्यानल्सहरूले पनि त्यो देख्न सकिन्छ नि। अनि त्यस्तो इन्डियन च्यानलहरू झन् पुरै बढाइ चढाइ पाकिस्तान ने किया ये हमला हमने हो त्यस्तो कुराहरू झन् टेरोरिज्मलाई चाहिँ त्यसरी एक्सेप्ट गरेछ। अनि अर्को भनेको चाहिँ जस्तै अब 9/11 को एट्याक पछि युएसले होइन डिफेन्समा यति खर्च गरेको छ नि, त्यति खर्च चाहिँ त्यो पब्लिकलाई गरेको त्यो पुरै पोभर्टी नै एलिमिनेट वर्ल्डबाटै एलिमिनेट हुने खर्चसम्म गरेको छ भन्ने छ क्या। युएसले 9/11 को एट्याक्स पछि अनि त्यसपछि इन्डियाले पनि अब कति एट्याक्सहरू भइरहेको छ त्यो ताज होटलको एट्याक पछि त्यो डिफेन्समा खर्च गरिरहेको छन् क्या। अनि टेरोरिज्मको एम त त्यही हो, प्यानिक गराउनु हो, सिचुएसन्स उत्यो गर्नु हो। उनीहरूले टार्गेट केमा गर्छन् त्यो कम्युनिकेसन्सवाला एरिया मिलिट्री एरिया, अनि उनले के भनेका छन् भने 21st सेन्चुरीमा चाहिँ त्यसरी प्यानिक गराउनुभन्दा उनीहरूलाई वास्ता नगर्नु पनि होइन, होइन पब्लिक त्यो डिफेन्समा खर्च गर्नुभन्दा चाहिँ त्यो सप्लाई कसरी हुन्छ, उनीहरूले त्यो बन्दुक कसरी वेपन्स कसरी पाइरहेको छ, होइन कोसँग कन्ट्याक्ट छ त्यसमा चाहिँ खर्च गर्नुपर्छ भन्ने कुराहरू छ। अनि डन्ट प्यानिक भनेर त त्यो सबटाइटल जस्तो नै छ, अनि कुरै डन्ट प्यानिक। अनि वारहरूको बारेमा पनि एकदमै इन्ट्रेस्टिङ बुक छ क्या। वारहरू भयो भने कस्तो खाले वार हुन्छ उनीहरूले के यो बुकमा के भनेको छ भने वार लेसनमा नेभर अन्डर इस्टिमेट ह्युमन स्टुपिडिटी भनेको छ क्या। वार भयो भने सबै बायोलोजिकल वेपन्सहरू युज हुन्छ, होइन न्युक्लियर बमहरू युज हुन्छ, कुनै देशै रमाउँदैन वार भयो भने ह्युमन त्यो यस्तो स्टुपिड छन् ह्युमनहरू भनेर उनले भनेको छ। त्यो अन्डर इस्टिमेटै नगर्नु भने जे पनि हुनसक्छ अरे क्या, पुरै त्यो पुरा केमिकल न्युक्लियर बमहरू बनाउने के गर्ने अनि हो त्यस्तो कुराहरू गराएको छ। अनि उनले अरू भने सेकुलरिज्मको कुरा अलिअलि छ, गडको कुरा अलिअलि छ, मेन कुरा त त्यो भइहाल्यो। अनि अर्को लेसन ट्रुथको बारे त्यो फेक न्युजवाला कुराहरू छ, त्यो पनि मलाई एकदम रमाइलो लागेको पढ्दा। ट्रुथ पनि लाग्छ अब फेक न्युजहरू यति धेरै आइरहेको छ अहिले, के विश्वास गर्ने के नगर्ने त्यो हामीले आफै छुट्याउन सक्नुपर्छ भनिएको छ। यहाँ चाहिँ अब यो मिडियाहरू टेक्नोलोजीहरू यति बढिसक्यो नि, यसमा फेक न्युजहरू आउँछ अनि अब त्यसमा के छुट्याउने के नछुट्याउने त्यो नै मेन एम हुन्छ क्या अब हाम्रो चाहिँ। अब हामीले कसरी त्यसलाई डिल गर्ने भन्ने कुरै मेन हो त्यो कुरा। लिबरल हुने चक्कर त्यो भनेको छ नि वुमेन अहिलेको हाम्रो 21st सेन्चुरीमा के छ भन्दाखेरि हामीले आफ्नै डिसिजन लिन सक्छौँ भनेर त्यो अब लिबरल हुने चक्करमा त्यो अब पुरै क्या त्यो जे पनि विश्वास गर्न थालिरहेको छ क्या मान्छेहरू। त्यो एउटा त्यो आइडियोलोजी नै चेन्ज भइसकेको छ क्या। अनि त्यो एक्जागरेट गर यताउता सोसियल मिडियाले भन्ने फेक न्युज फैलाउने फेमिनिजमको नाम भन्यो अनि त्यो जेन्डर उत्यो गरिरहेको छ क्या त्यो द्वन्द्व फैलाए जस्तो फेमिनिजमको नाममा। अब जस्तै अर्को के निक्लिन्छ फेक न्युज लास्ट फरेभर भनेर त यहाँ लेखेको छ नि। कुनै कुनै त हामी यति विश्वास गर्छौँ कि त्यो नै ट्रुथ हो जस्तो लाग्छ क्या सबैले विश्वास गरेपछि। अनि त्यो आफूले डिसाइड गर्नु म के बिलिभ गर्छु के बिलिभ गर्दिनँ भनेर यो 21st सेन्चुरीमा चाहिँ फेक न्युजको जमाना छ, त्यो हामीले डिसाइड गर्ने कुरा हो भनेर भनेको छ। जस्तै यो अहिलेकै कन्टेक्स्टमा पनि त यो युट्युब थम्बनेलहरूमा त्यो टाइटलहरू हामी हेर्छौँ नि, त्यो एउटा हुन्छ भित्र खोलेर हेर्दा अर्कै हुन्छ। म चाहिँ त्यो यता हाम्रोतिर मात्रै हुने हो कि भनेको, यो चाहिँ वर्ल्डकै कन्टेक्स्टमा रहेछ क्या फेक न्युजको कुरा चाहिँ। 21st सेन्चुरीमा एनालाइसिस गर्ने विद्यार्थी अब सानैदेखि त्यो कतिकोसम्म कतिसम्म पत्याउने कतिसम्म ट्रुथ हुनसक्छ भन्ने हो क्या। अब जस्तै त्यो जे पनि गर्न सक्छ, अब हाम्रो स्कुलिङ पनि त वाट टु थिङ्क होइन हाउ टु थिङ्क भनेर सिक्न थाल्नुपर्छ भन्ने कुरा छ क्या। कसरी सोच्ने भनेर त सिक्नु छ, के सोच्ने भनेर नै सिकायो भने त त्यो जे सिकायो त्यही मात्रै आयो दिमागमा, तर कसरी सोच्ने भन्यो भने चाहिँ आफ्नो पर्सपेक्टिभ आयो, आफ्नो डिसिजन आयो, आफ्नो बिलिभहरू आयो नि त, त्यो कुराहरू गरिएको छ। फर्स्टमा लास्ट पार्ट 5 चाहिँ त्यही छ, एजुकेसनको बारेमा अलिअलि छ, मेडिटेसनको बारेमा। त्यो ट्रुथ चाहिँ वाट इज ट्रुथ भनेको छ क्या उनले, त्यो एउटा त्यसमा इन्टरभ्यूमा भनेको थियो राइटरले। ट्रुथ चाहिँ के अरे भन्दाखेरि गुगल सर्च गर्दाखेरि फर्स्ट रिजल्ट जे आउँछ नि त्यही ट्रुथ अरे क्या। 21st सेन्चुरीमा त्यस्तो भइसक्यो अरे हाम्रो मानसिकता, जे कुरा अब सत्य हामीलाई थाहा छैन अरे क्या। डिसाइडिङ यति कन्ट्रोल छ अरे नि यो फेक न्युज अथवा इन्टरनेटको, होइन हामीलाई केही कुरा अब झगडा भयो भने त्यो आइडियोलोजीबाट त्यसरी त्यो त्यसरी अर्काले के सोध्छ यस्तो ओपिनियन नै लिँदैन भने क्या। गुगल गर्ने हो त्यो हो त गुगलमा यहाँ छ फर्स्ट रिजल्ट जुन देखाउँछ त्यो ट्रुथ हो भन्ने। त्यही त यो त्यसको यो बुकको प्राइस कति हो भनेर पनि हामीले एकचोटि गुगलमा यति मात्रै पर्छ यसले धेरै लियो भनेको थियौँ नि। त्यसपछि अनि अर्को भने चाहिँ उनले अब एजुकेसनको
कुराहरू गराएको छ. एजुकेसन चाहिँ अब अनलाइन एजुकेसन एकदम यो अहिले चाहिँ एकदमै रिलेटेबल भएको छ. 2018 कतिसम्म राइटर त एक्सिलेन्ट नै हो नि यार. पुरै त्यो त्यतिखेरै अनलाइन एजुकेसनको बारेमा भनेको छ क्या. अब चाहिँ स्कुलमै गएर पढ्ने मतलब होइन क्या. भास रिसोर्स छ अरे क्या हामीसँग. एजुकेसन जहाँबाट पनि लिन सकिन्छ. अनि त्यो अब चाहिँ मान्छेहरूले खोजी गर्ने आफै रिसोर्सेस फुल्ली एभाइलेबल छ. फ्री अफ कस्ट नै छ अन्त प्रायः कति अब कुराहरू छ के एब्जर्भ गर्ने त्यो त हाम्रो कुरा. अनि त्यसपछि हो त्यो लिने कुरा गरेको छ. अनि उनले लास्टमा चाहिँ एकदमै राम्रो मेडिटेसनको पावर भनेको छ होइन. मेडिटेट गर्नु यस्तो गर्ने भन्ने कुरा. मेडिटेट गर्नु भनेको आफै भित्र एकचोटि आफूलाई निहाल्नु कस्तो छ के छ मेरो बिलिफ म को हुँ त भन्ने कुरा पनि एकचोटि हामीले रियलाइज गर्नु पर्यो भन्ने कुरा छ. अब 21 lessons for the 21st ठ्याक्क 21 वटा लेसन होला सायद होइन. कसले पढ्ने भन्ने त यो त यो त सब यो बुक चाहिँ अब 20-21 इयर्स ओल्ड गर्ल अर बोई होइन जसले चाहिँ आफ्नो करियर भर्खर स्टार्ट गर्न खोज्दै हुनुहुन्छ. अब यो अनि 53 इयर ओल्ड फादरले पनि जसलाई चाहिँ म यो 21st इयरमा ल्याग गरिरहेको छु कि मलाई केही कुरा थाहा छैन कि अब यो युगमा टेक्नोलोजी चलाउन म जानिनँ अब यो के हुने हो जस्तो अब लाग्छ 53-54 इयर्सलाई भने उहाँहरूले पनि पढ्न सक्नुभयो 21-22 इयरको अब करियर स्टार्ट गर्दै गरेको. अब यो कसरी म आफ्नो करियरलाई यो टेक्नोलोजी पनि इन्क्लुड गरेर कसरी अगाडि लान्छु त भन्ने यहाँहरूलाई लाग्छ भने हजुरहरूले सबैले पढ्ने बुक हो क्या. तपाईँलाई अब फ्युचरमा के हुन्छ भन्ने चिन्ता छ अहिले यो हामी के गरिरहेको छौँ अब फ्युचरमा के हुनेवाला छ भन्ने यहाँहरूलाई चिन्ता छ भने त यो यहाँहरूको लागि हो. यो ओभरअलमा त जसले पनि पढ्नु भयो हुन्छ उनको अगाडिको सिरिजहरू सेपियन्स अनि अर्को कुन थियो होमोडियस त्योबाट सेपियन्स अनि होमोडियो अनि त्यसपछि त्यसपछि यो पढ्ने होला. मैले चाहिँ यो मात्रै पढाएको छ. यो मात्रै पढ्न पनि सक्नुहुन्छ सिरियल्ली पढ्ने हो भने चाहिँ त्यहाँबाट यस्तो पढ्नु तिनवटा छ अरू तर यो मात्रै पढ्नु हो भने पनि त्यस्तो अप्ठ्यारो केही छैन. सबै युजफुल छ. अनि यो लास्टमा लेखेको कुराहरू पनि त एकदम राम्रो छ नि त. वि क्रिएटेड मिथ्स टु युनाइट आवर स्पीसीज अनि वि टेम्प्ट नेचर to give us power and we are now redesigning life to fulfill our dream ani but do we know ourselves anymore or will our inventions make us irrelevant bhanera question garnu bhako cha yo bhaneko chai hamre utelle manche le nai banako technology manche lai nai replace gardela ki manche le nai garako terrorism le manche lai nai fear garaidela ki manche ko education policy manche le dine truth manche le spread garne फेक न्युजहरूले 21st सेन्चुरीलाई कसरी एफेक्ट गरिरहेको छ. अब कस्ता खाले जबहरू हुन सक्लान् अब कसरी वर्ल्ड जाला 21st सेन्चुरीमा अहिले कस्तो हुँदैछ हामीले कस्तो ड्रिम गर्ने त अहिले जस्तो त हुँदैन हाम्रो फ्युचर त. एकदमै युजफुल एकदमै हाइली रिकमेन्डेड बुक यो सबैजनाको लागि. यो पढिसकेपछि केही न केही गेन गरिन्छ. ओहो धेरै कुरा 21st सेन्चुरीकै त्यो कस्तो रिलेटेबल हुँदै पढिन्छ क्या. यो बुक चाहिँ एकदमै इन्ट्रेस्टिङ छ. मोटो त छ 400 पेजको तर पार्टहरूमा डिभाइड गरेको कारणले अल्छी लाग्दैन क्या. त्यो ठक्क टपिक टपिक त्यो पनि मिल्यो. अनि मैले त्यसै गरेको थिएँ त्यो 12 एक्जामभन्दा अगाडि आधी बढेर अनि फेरि गरेको थिएँ. अनि त्यो इन्ट्रेस्टिङ छ हाइली रिकमेन्डेड. त्यति अरू के भन्नु त्यति भनौँ. यो चाहिँ हजुरहरूलाई एकचोटि पढ्नै हामी दुईजनाले रिक्वेस्ट पनि गर्न चाहौँ. ल थ्याङ्क यू सो मच एभ्री वान. थ्याङ्क यू फर वाचिङ. बाई बाई.